होइन यहाँनिर चाहिँ के भएर रहेछ बजार होइन साथीहरू यो भाइ खाना खाने ठाउँ सबै गाडीहरू पहाडला स्टाफहरू यहीँतिर खाना खान्छ यही बजारमा तेरी चाँदनी जय जय बदम यहाँनिर फाइनली अरे हामीहरू खाना बनाउने छौँ साथीहरू गुड मर्निङ सबैजनालाई फेरि पनि है अहिले हामी छौँ खान क्या गए ल त क्या गए कहाँ हालिएको थियो लाइटर हाम्रो लाइटर कहाँ छ सो हामी चाहिँ अहिले यहाँ खान डाँडाभन्दा अलि अगाडि टर्निङमा चाहिँ खाना पकाउनको लागि रोकेका छौँ गाडी पनि रेस्ट हुन्छ होइन मिलेन आएको भने अनि आजदेखि त तर पढ्न छोडे त गाडीमा काम खोज्छस् भनेर के छ तेरो सोच कि ड्राइभरै बन्ने हो त अब यस्तो मेरो सोच यो छ कि अब गाडीमा लागिसकेपछि अब ड्राइभरै बनेर जाउँ भनेर सोच छ क्या खाना पनि त्यहाँ जल्न लागिसक्यो नान भयो अहिले क्या थोडा हाल्नु हल्का
बस खरल तो डागरे फाइनली गाइस हैन भाषिको पोड यता लेखेको पनि छ दुर्घटना क्षेत्र भन्ने ठाउँ भातीको पोल पुगियो भर्खर खाना खाएर हिँडेको होइन साथीहरू यता चाहिँ सिङ्गल बाटो छ हेर्न सक्नुहुन्छ पहाडहरू चाहिँ कति रमाइलो छ त्यो भए पनि पहाड पहाडै हुन्छ हरियो वन नेपालको धन भनेको कसैले खाली पनि होइन त्यसै भनेको होइन बाटो देखिरहेको छ हामी त्यही बाटो जानेछौँ पहाड तपाईँ हेर्न सक्नुहुन्छ गहिराई पनि कति छ जाइरहेछौँ होइन साथीहरू उद्या हेर्न सक्नुहुन्छ साथीहरू फाइनली बस जाँदैछ त्यही बाटो हामी पनि जानेछौँ बाटो पनि हेर्नु कस्तो पहाडमा छ भगवान्को मन्दिर पनि थियो त्यहाँनिर हो
पहाडको नजारा तपाईँ हेर्न सक्नुहुनेछ साथीहरू। कृपा करो यहाँनिर फाइनली हाम्रो मन्दिर पनि छ।
साथीहरु यतिखेर चाहिँ हामी बोर्डर पुगेका छौँ चेकपोस्टमा। फाइनली गएन जनि त के भइरहेछ खालि गाडीहरू रेस्ट गर्दैछ। साथीहरू हामी चाहिँ अहिले यो गहिरा भन्ने ठाउँमा पुगेका छौँ होइन, मतलब थियौँ अघिबाट, अहिले पनि यहीँ छौँ। त्यसको कारण चाहिँ हाम्रो गाडीको फ्यान बेल्ट टुट्यो होइन। अब मिस्त्री यता छैन नजिक, अब माथि डडेलधुरा नै पुग्नुपर्ने, अब 20 किलोमिटर मात्रै बाँकी छ। ठ्याक्क अँध्यारो पनि पर्न लागिरहेको थियो, अनि त्यसपछि अब मिस्त्री के गर्ने कसो गर्ने भन्ने सल्लाह भयो। भोलि नै अब बिहान गएर मिस्त्री लिएर चाहिँ बनाउनु पर्ने छ गाडी। यही बाटोकै छेउमा छौँ हामी, अहिले चाहिँ लास्टै चिसो भएर यसरी बसेका छौँ। यी टोपीलाई चाहिँ ग्यासमा यसरी तताएर लगाउनु पर्ने अवस्था छ। सो अब एकछिन खाना साना भिज्या होला, सुक्का पनि अब खाना पकाउनु पर्ने हुन्छ, अब खाना त खानु पऱ्यो होइन। त्यसपछि अब सिधै डाइरेक्ट भोलि भेट हुन्छ है त। सो